Hello guys, my name is Ashish Tungar. Welcome to my YouTube channel. हामीले introduction of HTML र syntax of HTML बारे हेर्ने आज हामी tag element र attribute बारे हेर्छौं. Tag भनेको चाहिँ greater than symbol र small than symbol को बीचमा यदि हामीले के लेख्यो भने त्यो tag भन्दछ. Text tag हामीले हेरिसके. त्यसैगरी unclosed tag, line tag र order tag आज हामी हेर्छौं. त्यसैगरी element भनेको चाहिँ star tag र int tag को बीचमा यदि हामीले के content या टेक्स्ट हरु लेख्यो भने त्यो एलिमेन्ट भन्दछ. एट्रिब्युट भनेको चाहिँ हामीलाई एलिमेन्टलाई के एडिशनल इन्फर्मेसन हामीले प्रोवाइड गर्यो भने त्यो एट्रिब्युट भन्दछ. त्यो एट्रिब्युट चाहिँ हाम्रो स्टार ट्यागमा लेख्न मिल्छ तर इन ट्यागमा लेख्न मिल्दैन. त्यसैगरी अब हामी VS कोड तिर जाउँ. कोड सुरु गर्न अगाडि हामी के एक्सटेन्सनहरु इन्स्टल गरौँ जस्तै HTML यो वाला अनि त्यसपछि open in browser यो वाला अनि HTML CSS support यो वाला खै सरी यो वाला तिनटा इन्स्टल भएपछि हामी HTML फाइल तिर जाउँ. हामीले हिजो टेक्स्ट ट्याग चाहिँ हेरिसके. आज हामी अनक्लोज ट्याग हेर्छौं. अनक्लोज ट्यागमा चाहिँ हाम्रो स्टार ट्याग हुन्छ तर इन ट्याग हुँदैन. सुरु गरौँ प्याराग्राफ ट्यागबाट. पी ट्याग हिजो हामीले गरेको जस्तै दिस इज सिम्पल कोड. सेभ गरौँ. फाइलमा गएर राइट क्लिक गरेर ओपन इन डिफल्ट ब्राउजर गरौँ. दिस इज सिम्पल कोड. त्यसपछि हामी बीआर युज गरौँ. बीआर मतलब ब्रेक लाइन को हो. यो हामीले युज गरिसके. जसले चाहिँ लाइन ब्रेक गरेर त्यसको टर्न ल्याइदिन्छ. त्यसैगरी एचआर होरिजोन्टल रुल जसले चाहिँ होरिजोन्टल लाइन बनाइदिन्छ. एचआर होरिजोन्टल लाइन. त्यसैगरी अर्को ट्याग छ div. divले चाहिँ एउटा सेक्सन क्रिएट गरिदिन्छ हामीलाई. हामीले यो बडीमा जति div बनाउने हुन्छ जति सेक्सन क्रिएट गरे नि हुन्छ. त्यसैगरी div पछि सेन्टर. सेन्टर ट्यागले चाहिँ हाम्रो एलिमेन्टलाई सेन्टरमा ल्याउँछ. सिम्पल कोड सेन्टरमा. त्यसैगरी हामी अब एट्रिब्युट तिर जाउँ. एट्रिब्युटमा यदि हामीले प्याराग्राफमा सिम्पल कोड लेखे त्यसलाई अलाइन एट्रिब्युट दियो भने ALIGN अलाइन एट्रिब्युट दियो भने यो अलाइन एट्रिब्युटले चाहिँ है यो एलिमेन्टलाई पोजिसनमा लाग्छ. यदि हामीले सेन्टर दियो भने यसले हामीलाई सेन्टर लाग्छ. यदि हामीले लेफ्ट दियो भने यसले हामीलाई लेफ्टतिर लाग्छ. राइट. त्यसैगरी आइडी एट्रिब्युट. आइडी एट्रिब्युटले चाहिँ हामीलाई युनिक आइडी क्रिएट गरिदिन्छ जुन हामीलाई काम गर्न सजिलो हुन्छ. यदि हामीलाई वेब पेजमा दुईटा एलिमेन्टको सेम नाम भयो भने हामीलाई जुन आइडीले हामीलाई युनिक आइडी क्रिएट गरेर हामीलाई काम गर्न सजिलो हुन्छ. जुन चाहिँ हामीलाई यो युज चाहिँ हामी CSS सिरिजमा गर्छौं. त्यसैगरी टाइटल आइडी. त्यसैगरी टाइटल एट्रिब्युट पनि सेम नै हो. आइडी जस्तै हो. क्लास एट्रिब्युटले क्लास नेम क्रिएट गर्नलाई हेल्प गर्छ जुन हामीले त्यसको युज पनि CSS को सिरिजमै गर्छौं. त्यसैगरी स्टाइल एट्रिब्युट छ जसले इनलाइन CSS दिन्छ. स्टाइल यदि हामीले यसमा कलर रेड दियो भने सिम्पल कोड पनि रेडमै आउँछ। यदि हामीले त्यसमा
ग्रीन दियो भने ग्रीन यो स्टाइल त्यसै गरी हामीले विथ npx font size हाम्रो 40 px दियो भने 40 px त्यसै गरी हामीले जुन css हामीले जुन मोडिफाई गरे नि हुन्छ आजलाई यति नै यदि तपाईहरुलाई चाहिन्छ भने तल डिस्क्रिप्सनबाट डाउनलोड गर्दा नि हुन्छ see you in next video please like comment and subscribe to my channel goodbye and take care